फेसबुकमा एड रन गर्दा कम्पिटिटरको चाहिँ राम्रो रिजल्ट आइरहेको छ तर आफ्नो भने छैन। यो भिडियोमा म तपाईँहरूलाई तपाईँको कम्पिटिटरले आफ्नो अडियन्समा को कोलाई टार्गेट गरेको छ भनेर हेर्न सिकाउँछु, जसको मद्दतबाट तपाईँले पनि आफ्नो एडमा सेम अडियन्सलाई टार्गेट गर्न सक्नुहुनेछ। हेलो एभ्रीवान, मेरो नाम हो सौगात बस्नेत र म डिजिटल मार्केटिङको टिप्स, ट्रिक्स एन्ड स्ट्राटेजी सम्बन्धी भिडियोहरू बनाउँछु। यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ र फ्युचर भिडियो मिस गर्न चाहनुहुन्न भने तलको सब्सक्राइब बटनमा क्लिक गरी बेल आइकनलाई थिच्नुहोला। अब कुरा गरौँ कि तपाईँको कम्पिटिटरले अडियन्समा को कोलाई टार्गेट गरेको छ भनेर कसरी हेर्ने। यसको फन्डा एकदम सिम्पल छ। तपाईँले आफ्नो फेसबुक ओपन गर्नुहोला। फेसबुकले चाहिँ एउटा फिचर दिएको छ जसमा चाहिँ कुनै पनि एडभर्टाइजरले एड रन गर्दाखेरि त्यो पर्टिकुलर एडमा चाहिँ अडियन्समा को मान्छेलाई टार्गेट गरिएको छ, कस्तो एज ग्रुपलाई टार्गेट गरिएको छ, कुन चाहिँ लोकेसनमा टार्गेट गरिएको छ भनेर हामीले सबै कुरा डिटेलमा हेर्न पाउँछौँ। तपाईँले पनि आफ्नो फेसबुक प्रोफाइल ओपन गर्नुहुन्छ, न्युज फिड स्क्रोल गर्ने बेलामा तपाईँहरूले पनि यसरी नै धेरैवटा एडहरू देख्न सक्नुहुन्छ। सो भर्खरै मेरोमा चाहिँ यो एड आएको थियो। तपाईँले अब यो एड रन गर्दाखेरि चाहिँ अडियन्समा को कोलाई एड गरेको छ भनेर चाहिँ कसरी हेर्ने भनेर म तपाईँलाई देखाउँछु। सो तपाईँले यसरी कुनै पनि एड देख्नुहुन्छ, तलपट्टि स्पोन्सर्ड भनेर लेखेको हुन्छ, राइट साइडमा यो तिनवटा डटको बटन हुन्छ, यसमा क्लिक गर्नु। क्लिक गर्नुभएपछि तलपट्टि एउटा अप्सन छ, वाइ एम आई सिइङ दिस एड, यानि कि तपाईँले यो एड किन देखिराख्नु भएको छ भनेर एउटा अप्सन छ। सो यसमा क्लिक गर्नुहोस्। क्लिक गर्नु भइसकेपछि तपाईँहरूले हेर्न सक्नुहुन्छ कि यो जुन कम्पनी छ त्यो कम्पनीले चाहिँ त्यो एड रन गर्दाखेरि चाहिँ यो कुराहरूलाई टार्गेट गरेको छ। सो इन्ट्रेस्टमा चाहिँ यो कम्पनीले के गरेको छ, स्पोर्ट्स, सपिङ, अनलाइन सपिङ, क्लोदिङ, फिटनेस एन्ड वेलनेस, फेसन एसेसरिज भनेर यो सबै कुरालाई चाहिँ इन्ट्रेस्टमा टार्गेट गरिएको छ। अब तपाईँले पनि नेक्स्ट टाइम यस्तै सिमिलर प्रोडक्टहरूलाई एड रन गर्दाखेरि चाहिँ यस्तै खालको अडियन्सहरू तपाईँले पनि चुज गर्न सक्नुहुन्छ इन्ट्रेस्टमा। सेट देयर जेन्डर टु मेल एन्ड एज बिट्विन 18 एन्ड 50। अब यो एड चाहिँ ओन्ली मेललाई मात्र देखाएको छ, फिमेललाई देखाएको छैन, र एज ग्रुप चाहिँ 18 देखि 50 सम्मको एज ग्रुपलाई देखाइरहेको छ यो एड। अर्को हेर्न सक्छौँ कि प्राइमेरी लोकेसन इज नेपाल, नेपाललाई चाहिँ यिनीहरूले ओभरअल टार्गेट गरेको छ। यिनीहरूले चाहिँ स्पेसिफिक लोकेसन लाइक काठमाडौँ अर ललितपुर अर भक्तपुर त्यसरी टार्गेट गरेको छैन, उनीहरूले चाहिँ कम्प्लिटली नेपाललाई नै टार्गेट गरेको छ। सो यसरी नै तपाईँले कुनै पनि एडमा कुन कुन अडियन्सलाई टार्गेट गरिएको छ भनेर यसरी हेर्न सक्नुहुन्छ। अब तलपट्टि स्क्रोल गरौँ, अरू पनि एडहरू आउँछ, अरूमा पनि हामीहरूले एकचोटि हेरौँ के कुराहरू टार्गेट गरिएको छ। सो यो एउटा एड छ, यसमा पनि हामीहरूले यो बटनमा क्लिक गर्छौँ, तलपट्टि वाइ एम आई सिइङ दिस एडमा क्लिक गर्छौँ। क्लिक गरिसकेपछि हेर्न सक्नुहुन्छ कि उनीहरूले चाहिँ इन्ट्रेस्ट टार्गेट गरेको छैन, मेनलाई मात्र टार्गेट गरेको छ, त्यो पनि एज ग्रुप 18 टु 55 र प्राइमेरी लोकेसन चाहिँ नेपाल छ। अब अझै तलपट्टि स्क्रोल गरौँ, अरू पनि यस्तै खालको एडभर्टिजमेन्टहरू हामीले हेर्न सक्छौँ। सो यसको पनि हेरौँ के छ। सेट देयर एज टु 24 एन्ड ओल्डर। सो यिनीहरूले चाहिँ इन्ट्रेस्ट टार्गेट गरेको छैन, जस्ट एज मात्र टार्गेट गरेको छ, मेल र फिमेल दुवैलाई टार्गेट गरेको छ। यदि मेल अथवा फिमेलमा कुनैलाई मात्र टार्गेट गरेको छ भनेर चाहिँ यहाँ नै देखाउँछ क्या, तर यहाँ देखाएको छैन। त्यो भनेको चाहिँ उनीहरूले चाहिँ मेल र फिमेल दुवैलाई टार्गेट गरेको छ। सो एज ग्रुप चाहिँ 24+ छ, अनि लोकेसन चाहिँ काठमाडौँ लोकेसनलाई मात्र टार्गेट गरेको छ, नेपाललाई टार्गेट गरेको छैन। ओके, सो यो एडमा चाहिँ हेर्नु है त। अब वाइ एम आई सिइङ दिस एडमा क्लिक गर्छौँ फेरि। अब हेर्न सक्नुहुन्छ यसमा चाहिँ इन्ट्रेस्ट पनि टार्गेट गरेको छ। इन्ट्रेस्टमा चाहिँ सपिङ, अनलाइन सपिङ, फेसन एसेसरिज, ब्रान्ड, इ कमर्स, डिजिटल मार्केटिङ, सो यो कुराहरू टार्गेट गरेको छ। एज ग्रुप चाहिँ 18+ टार्गेट गरेको छ, लोकेसन चाहिँ काठमाडौँ मात्रै टार्गेट गरेको छ। सो यसरी नै तपाईँले पनि आफ्नो कम्पिटिटरको एड देख्दाखेरि चाहिँ तपाईँले वाइ एम आई सिइङ दिस एडको अप्सनमा क्लिक गरेर चाहिँ त्यो एड रन गर्दाखेरि अडियन्समा के कुरा एड गरेको छ भनेर तपाईँले पनि हेर्न सक्नुहुन्छ। अब म तपाईँलाई मेरो एड्स म्यानेजरको अकाउन्टमा लग्छु र त्यहाँ गएर चाहिँ तपाईँहरूले आफ्नो कम्पिटिटरको अडियन्स रिसर्च गरिसकेपछि त्यसलाई चाहिँ कसरी युज गर्ने भनेर पनि म तपाईँलाई देखाउँछु। म चाहिँ आफ्नो एड्स म्यानेजरको ड्यासबोर्डमा छु। यहाँ गएर चाहिँ तपाईँहरूले चाहिँ जुन जुन कम्पिटिटरको एड देख्नुहुन्छ सबैको एक एकवटा अडियन्स बनाउनुहोस्। फर इक्जाम्पल, हामीहरूले रिसेन्टली एउटा हेरेको थियौँ नि, ओके, युएनआई फाउन्डेसन भन्ने छ। अब यदि यो तपाईँको कम्पिटिटर हो भने चाहिँ यहाँ जानुहोस्, यहाँ गएर वाइ एम आई सिइङ दिस एडमा क्लिक गर्नुहोस्। अब यो इन्ट्रेस्टहरू चुज गर्नुहोस्। फर्स्टमा हामीहरू लोकेसन चाहिँ काठमाडौँ चुज गर्छौँ। सो यता गएर हामीहरू एडिटमा क्लिक गर्छौँ, नेपाललाई हटाइदिन्छौँ र यता गएर चाहिँ काठमाडौँ भनेर चाहिँ लोकेसन काठमाडौँ मात्रै चुज गर्छौँ। तलपट्टि स्क्रोल गर्छौँ, अब एज ग्रुपमा उनीहरूले के टार्गेट गरेको छ हेर्छौँ, 18 एन्ड ओल्डर। सो 18 देखि यिनीहरूले टार्गेट गरेको छ, 18+ छ। सो एज ग्रुप यत्तिकै छोड्छौँ। जेन्डर उनीहरूले के गरेको छ, जेन्डरमा मेल एन्ड फिमेल दुवै गरेको छ। अब डिटेल टार्गेटिङमा चाहिँ उनीहरूले कुन कुन इन्ट्रेस्ट एड गरेको छ भनेर चाहिँ हामीहरूले यहाँ हेर्न सक्छौँ। फर इक्जाम्पल, सपिङ छ, सपिङ भनेर आएको छ। अब अनलाइन सपिङ भनेर छ।
सो यसरी तपाईँहरूले चाहिँ सबै कुरा हाल्नुहोस्, तपाईँहरूले चाहिँ लोकेसन एड गर्नुहोस्, एज ग्रुप एड गर्नुहोस्, जेन्डर एड गर्नुहोस्, डिटेल टार्गेटिङमा सबै कुरा एड गर्नुहोस् र तलपट्टि गएर सेभ दिस अडियन्समा यसरी क्लिक गर्नुहोस्। र अब तपाईँले यहाँ के गर्नुहोस् भने चाहिँ तपाईँले जुन चाहिँ कम्पिटिटरको चाहिँ एडको अडियन्स हेर्नुभएको थियो नि हो त्यही कम्पिटिटरको चाहिँ नाम हालिदिनुहोस्। सो फर इक्जाम्पल म चाहिँ के गर्छु भने चाहिँ यो कुन चाहिँ कम्पनीको थियो, युएनआई फाउन्डेसन भन्ने थियो। सो म के गर्छु, युएनआई फाउन्डेसन अडियन्स भनेर चाहिँ यसरी लेखिदिन्छु अनि यसलाई म सेभ गर्छु। तपाईँहरूले जतिवटा पनि कम्पिटिटरको एड देख्नुहुन्छ उनीहरूले चाहिँ कसरी टार्गेट गरेको छ त्यो हेर्नुहोस्, त्यो हेरिसकेपछि चाहिँ सेभ गर्नुहोस् र तपाईँहरूले चाहिँ अब अलिकति एक्सपेरिमेन्ट चाहिँ गर्नुपर्ने हुन्छ है, कुन चाहिँको अडियन्सले तपाईँले राम्रो रिजल्ट पाउनुहुन्छ भनेर चाहिँ मल्टिपल एड्स रन गर्नुहोस् र मल्टिपल एड रन गर्दाखेरि चाहिँ यो सबै अडियन्सहरू चाहिँ पाले पालो सेलेक्ट गर्नुहोस्। अब एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने चाहिँ तपाईँले कुनै पनि एड देख्नुभयो त्यो एडमा चाहिँ राम्रो रिजल्टहरू देख्नु भएन भने चाहिँ त्यसको अडियन्स युज गरेर चाहिँ काम छैन। जुन चाहिँ कम्पिटिटरको एडमा राम्रो रिस्पोन्स आइरहेको छ, रिजल्ट आइरहेको छ, उनीहरूको अडियन्स चाहिँ तपाईँहरूले चाहिँ कपी गर्नुहोला। तपाईँहरूले आफ्नो कम्पिटिटरको मात्र होइन जुनै पनि एडको अडियन्स हेर्न सक्नुहुन्छ। जुन चाहिँ एडले राम्रो पर्फर्म गरिरहेको छ उनीहरूले चाहिँ कसरी अडियन्स टार्गेटिङ गरेको छ भनेर चाहिँ त्यो स्ट्राटेजी तपाईँहरूले पनि हेर्नुहोला र कसरी चाहिँ युज गर्न सकिन्छ आफूले पनि अलिकति प्लानिङ गर्नुहोला। आई होप कि तपाईँहरूले बुझ्नुभयो होला कि आफ्नो कम्पिटिटर होस् या कुनै पनि एडको अडियन्सलाई चाहिँ कसरी हेर्ने भनेर। र यदि तपाईँलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने तलको सब्सक्राइब बटनमा क्लिक गरेर बेल आइकनलाई पनि थिच्नुहोला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो, सी यु अन द नेक्स्ट भिडियो।